Sebelah Jai Mesih, Jai Mesih, Jai Mesih, Jai Mesih. Good to see you again. Ani tapalai aja ke bocan ma, kami sokat guna chance. Ani jadi jana liya, kami bela hirde ununca. Sebelah ini, amru hirde bata, amru mandali ma, tapalai sokat guna chance. Di apa bayu, mule bocan na boleku. Tapalai karan thasa desa, miru chori John meko karane gorda kiri, mule chori sanga, ramiru Sri Mati sanga. Sehari susah gorno pori kule gorda kiri, mui ikdam busy bayi dahai koso. Jadi matra ina sutai kom bayi dahai koso. Appointment dheri bo, karena gorda kiri, ani permission la dheri donne bar. Amile dui jana permission ko chori bata, amile bocan sunyo. Poilu bocan amile sunyo, adhikar ko sangale, wale bocan bolno boy. Ikdam adhikar sangale, ani orko chori le bocan bolno boyo, orko chai ikdam utsa dine tori kali, mitu tori kali. पहिलेको वचन चाहिँ अलिकति चर्को तरिकाले अनि त्यो चाहिँ एकदम अधिकारसँगले चर्को सँगले बोलिन्छ भने अर्को वचन चाहिँ सुस्तारी सुस्तारी मजाले बोल्नु भयो अनि त्यति मात्र हैन बाइ द वे हाम्रो सविता छोरी आज 8 बजी बेलुका डेनमार्क जाँदै हुनुहुन्छ अनि उहाँको लागि प्रार्थना गर्नुहोस् अनि 12 वर्ष पछाडी म माइत घर जाँदै हुनुहुन्छ आजा त्यस साथ सुत्नु भएन जस्तो लाग्यो मलाई समझनाले कति जनाको त ग्लास पनि परलाम अडिराको छ नाक हेर्दै यत्र भइराको छ खुशीले उहाँहरूसँग उहाँको दुई जना छोरी जाँदै हुनुहुन्छ उहाँहरूको यात्राको लागि हामी प्रार्थना गरौ अनि हाम्रो चर्चको चाहिँ एउटा वन अफ द इम्पोर्टेन्ट पार्ट्स अनि फंक्शन खेलेको कारणले गर्दाखेरि कतिवटा कुराहरू अगाडि जिम्मेवार दिनुपर्छ अनि अरूले चाहिँ उनीहरूको जति पनि कामहरू छ त्यसमा ओभरटेक गरेर त्यसमा गर्नुहोला है अनि हामीलाई सबै कुरामा सहज हुन्छ अनि हामीले जहिले पनि याद गरौँ मिनिस्ट्रीमा कहिले पनि हामीले एकजनालाई मात्र हामीले राख्नु हुँदैन किनभने इमर्जेन्सी केही कुरा पऱ्यो भने त्यसलाई रिप्लेस कसले गर्ने त्यसको ठाउँ कसले ओगट्ने त्यो भएर एकजना गयो भने अर्को चाहिँ रिप्लेस हामीले राखिराख्नुपर्छ फेरि आउँदाखेरि ओभरटेक गरोस् त्यसरी चाहिँ सियोकै हामीले गर्नुपर्छ नत्र फेरि एकजना मात्रै सबै कुरामा भयो भने फेरि भ्याकेसनको लागि कता जाँदाखेरि हामीलाई सियोकाइमा अप्ठ्यारो पर्छ अनि म तपाईँलाई आग्रह गर्न चाहन्छु प्लिज त्यो ठाउँ देख्दा देख्दै तपाईँले देखिराख्नुभएको छ भने उहाँहरूको हातमा तपाईँले सहयोग गरिदिनुहोस् है आमेन हालेलुया परमेश्वरलाई धेरै धन्यवाद हामी सिरिजमा गइरहेको थियौँ अनि मैले अस्तिको हप्ता अलिकति हतार गरेँ कारण किन मेरो ड्यु डेट चाहिँ छोरीको जुलाई 14 थियो तर अलिक अर्ली जन्मेको कारणले गर्दाखेरि मैले स्टप गर्नु पऱ्यो तर म यसलाई अलिकति तन्काउन चाहन्छु अनि तपाईँलाई अलिकति म स्पष्टीकरण पनि दिन चाहन्छु ताकि तपाईँलाई बुझ्नको लागि सजिलो होस् अनि नेक्स्ट विक हुन्छ या अर्को विक हुन्छ अझै हामी जानेछौँ तर बिबिचको कतिवटा कुराहरू छ त्यसको डिटेल चाहिँ म तपाईँलाई भन्छु तर समग्रमा म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँले यदि मैले सुरु गरेको सिरिजबाट चाहिँ जब अन्तिमसम्म तपाईँले वचन सुन्नु भयो भने केही न केही तपाईँले बुझ्नुहुन्छ र पछि आउने वचन जति प्रचार गरिन्छ तपाईँलाई थाहा हुन्छ यहाँबाट बोल्दै हुनुहुन्छ र यो ठाउँमा हामी छौँ यो स्थितिमा हामी छौँ भनेर तपाईँलाई जुन स्थानमा बस्नुको लागि तपाईँलाई सहज हुन्छ नत्र मैले एकैचोटि ब्ल्याङ्गै सिरिजमा बोलिनँ भने तपाईँ कहाँ आफैमा उचिट आउनुहुन्छ र वचन कहाँनिर ठ्याक्कै खेप लाउने त्यो तपाईँलाई थाहा हुँदैन तर मैले सिरिजमा बोलेको कारण चाहिँ ताकि तपाईँलाई वचन बुझ्नको लागि धेरै सजिलो होस् र यसले मद्दत गरोस् कतिजनाको अहिले पनि तपाईँले प्रश्न गर्नुहोस् विश्वासीलाई तपाईँले प्रश्न गर्नुहोस् कोही विश्वासीलाई तपाईँले प्रश्न गर्नुहोस् या तपाईँ आफै पनि हिजोको दिन यो वचन नसुन्दाखेरि तपाईँले कुन विश्वास गर्नुभएको थियो तपाईँले कसैलाई प्रश्न गर्नुभयो भने हामी हाम्रो मृत्यु भए पछाडि हाम्रो शरीर ढले पछाडि हामी कहाँ जान्छौँ र हामी कस्तो हुन्छौँ भन्यो भने आम विश्वासीको मेजोरिटीमा उनीहरूको विश्वास के हुन्छ भने हामी चाहिँ एउटा आत्मिक मान्छे हुन्छौँ अनि हामी चाहिँ आत्मा हुन्छौँ किनभने शरीर मरिसकेको कारणले त्यो विश्वास चाहिँ गलत विश्वास हो सुन्नुभयो यो विश्वास पनि मैले धेरै अगाडि गरेको थिएँ जब मैले वचनको शिक्षा नजानेको कारणले गर्दा तर जब यो कुरामा पनि मलाई अलिकति केही न केही परमेश्वरले भित्र लगाइदिनु भएको थियो जुन कुरा चाहिँ होइन भन्ने लगाइदिनु भएको थियो तर वचन एक्ज्याक्टली नभेटेको कारणले गर्दाखेरि विश्वास गर्न गाह्रो भयो तपाईँलाई पनि कोही बेला यस्तो हुन्छ कोही मान्छेले तपाईँलाई केही कुरा बताइदियोस् बताउँदाखेरि तपाईँलाई के हुन्छ भने त्यो मान्छेले बोलेको कुरा सही होइन झुटो छ तपाईँलाई थाहा हुन्छ
तर सही भन्दा भन्दैमा वचन चाहिँ कहाँ छ भन्ने तपाईँलाई थाहा हुँदैन, होइन? तर तपाईँको आत्मा चाहिँ सधैँ सही हुन्छ। तर जब वचन चाहिँ आत्मासँग मिल्छ नि, झन् तपाईँलाई आत्मविश्वास आउँछ। आमेन, हालेलुया। त्यही भएर जब हामी तर एउटा म स्पिरिचुअल एउटा ल्याङ्ग्वेज हुन्छ, एउटा टर्म हुन्छ, जस्तो कम्प्युटरको पनि आफ्नै ल्याङ्ग्वेज टर्म हुन्छ, या कुनै पनि सेकुलरको कुनै पनि अफिस होस् या जेसुकै होस्, हरेक कुराको आफ्नो टर्म एन्ड ल्याङ्ग्वेज हुन्छ। त्यही भएर बाइबलको पनि आफ्नो ल्याङ्ग्वेज छ अनि त्यसको टर्म छ। त्यो ल्याङ्ग्वेज र टर्म हामीले प्रयोग गर्नुपर्छ। विश्वासीको मृत्यु हुँदैन, तर विश्वासी के गर्छ? सुत्छ। विश्वासी के गर्छ? सुत्छ। विश्वासी के गर्छ अरे? सुत्छ। जब विश्वासी नि प्रभुमा सुत्छ, उदाहरणको लागि कोही विश्वासी, कोही प्रियजन प्रभुमा सुत्यो, प्रभुमा सुत्दाखेरि नि उसको आत्मा भने प्रभु भएकोमा जाँदछ भने, तर उसको शरीर चाहिँ चिहानमा सुतिरहेको हुन्छ। तर जब पहिलो पुनरुत्थानमा हेर्नुहोस् है, पहिलो पुनरुत्थानमा फर्स्ट रेजुरेक्सनमा के हुन्छ भने, उनीहरूको सुतेको शरीर चाहिँ फेरि पनि बौरी उठ्छ अनि जुन उनीहरूको आत्मा छ आत्मासँग पुनर्मिलन हुँदछ। मैले भन्दै थिएँ पहिलो पुनरुत्थान, फर्स्ट रेजुरेक्सनमा को मानिसहरू पर्छ भने, जो चाहिँ पुरानो नियमको सन्तहरू छ, जो चाहिँ उनीहरू सुतेको छ, अनि जतिजना प्रियजनहरू प्रभुमा सुतेको छ उहाँको रेप्चर अगाडि, र जतिजना 7 वर्षको महासङ्कष्टमा नि गवाईको, येशूको गवाई र परमेश्वरको वचनको निम्ति जो चाहिँ शिर काटिएको छ नि, उनीहरूको चाहिँ पहिलो पुनरुत्थान हुँदछ। अनि जब पहिलो पुनरुत्थानमा के हुन्छ भने, उनीहरूको शरीर चाहिँ हेर्नुहोस् है, उनीहरूको शरीर चाहिँ संसारको पृथ्वीको चियानमा हुन्छ भने, तर उनीहरूको आत्मा चाहिँ प्रभुको हातमा हुन्छ, प्रभुको हातमा हुन्छ। तर पहिलो पुनरुत्थानमा चाहिँ उनीहरूको आत्मा र उनीहरूको शरीर चाहिँ फेरि पनि पुनर्मिलन हुन्छ। बुझ्नुभयो? अब पुनर्मिलन हुन्छ, अब अन्य जातिको चाहिँ के हुन्छ भन्ने तपाईँलाई प्रश्न छ, होइन? अन्य जातिको के हुन्छ? अन्य जातिको उता अन्य जातिको तर्फ के हुन्छ भने, कोही अन्य जाति मऱ्यो भने नि, अन्य जाति मऱ्यो भने ऊ सिधै नरकमा जाँदैन, एउटा विचार गर्नुहोस्। अनि विश्वासी मऱ्यो भने पनि ऊ सिधै स्वर्गीय जाँदैन, तर एउटा परमेश्वरले एउटा परमेश्वर टेम्पोररी एउटा प्लेस उहाँले राख्नुभएको छ। बुझ्नुभयो? एउटा यदि विश्वासी प्रभुमा सुत्यो भने एउटा परमेश्वरले स्वर्गीयको एउटा टेम्पोररी प्लेस राख्नुभएको छ। त्यो चाहिँ टेम्पोररीलाई के भन्छ नेपालीबाट, अस्थायी एउटा स्थान राख्नुभएको छ भने, अनि अन्य जातिको लागि पनि एउटा दण्डको स्थान नरक चाहिँ अस्थायीमा राख्नुभएको छ। अन्य जाति यदि मर्यो भने उनीहरू कहिले जीवित हुन्छ? उनीहरूको जीवित चाहिँ दोस्रो पुनरुत्थान भन्छ। उनीहरूको जीवित चाहिँ कतिखेर हुन्छ भने, जब हामी ख्रिस्ट येशूसँग 1000 वर्षको राज्य गर्छौँ नि, राज्य गरिसके पछाडि मात्रै अन्य जाति जति पनि मरेको छ नि, उनीहरू फेरि दोस्रो पुनरुत्थान हुन्छ। अनि दोस्रो पुनरुत्थान भनेको चाहिँ जो चाहिँ दोस्रो पुनरुत्थानमा पर्छ नि, उनीहरूले चाहिँ दोस्रो मृत्यु उनीहरूले भोग्नुपर्छ। तर जो चाहिँ पहिलो पुनरुत्थानमा सहभागी हुन्छ नि, परमेश्वरको वचनले भन्छ तिनीहरू चाहिँ धन्य र पवित्र हुन् र उनीहरू दोस्रो मृत्युमा पर्दैनन्। तर अन्य जातिको लागि चाहिँ के हुन्छ भने, जब अन्य जाति मऱ्यो भने चाहिँ उनीहरूको लागि चाहिँ जस्तो प्रभुले एउटा स्टोरी भन्नुभएको छैन, जस्तो लाजस र आब्रमको लाजस र एउटा धनी व्यक्ति मर्दाखेरि, लाजस भने चाहिँ आब्रमको काखमा गयो, आब्रम्स बुसम भन्छ, आब्रमको छातीमा गयो भन्छ भने, अर्को धनी मानिस चाहिँ बाइबलले के भन्छ, ऊ चाहिँ नरकमा गयो, जहाँ चाहिँ भयङ्कर आगो तनाव र ज्वाला भएकोमा ऊ गएको छ। हेर्नुहोस् त, त्यो भएर परमेश्वरले एउटा टेम्पोररी प्लेस राख्नुभएको छ। अब संसारको कुनै पनि व्यक्ति मऱ्यो भने याद गर्नुहोस्, त्यो व्यक्तिले एउटा कि विश्राम ठाउँ पाउँछ कि एउटा दण्डको ठाउँ पाउँछ, टेम्पोररीको लागि। बुझ्नुभयो? टेम्पोररीको लागि चाहिँ कि उसले विश्रामको ठाउँ पाउँछ कि उसले के पाउँछ अरे, अर्को चाहिँ दण्डको ठाउँ पाउँछ। यदि प्रभुमा सुतेको छ भने उसले विश्रामको ठाउँ पाउँछ, उसले प्रभुमा विश्राम लिन्छ। तर यदि अन्य जाति अविश्वासी मऱ्यो भने चाहिँ उसले दण्डको स्थान चाहिँ उसले अस्थायी स्थानमा ऊ प्रवेश गर्छ। तर जब 1000 वर्षको राज्य सिद्धि पछाडि फेरि उनीहरू दण्डको भागी अनन्त अग्निकुण्डमा ऊ फालिन्छ। फेरि म भन्छु, यदि कोही व्यक्ति मऱ्यो भने यदि विश्वासी मऱ्यो भने उसको निम्ति चाहिँ अनन्त जीवन हो भने, अन्य जाति मऱ्यो भने चाहिँ शर्म र अनन्त तिरस्कार अनि अनन्त दण्डको निम्ति ऊ भागीदार हुन्छ। बुझ्दै हुनुहुन्छ?
त्यो भएर हामीले विचार गर्नुपर्ने थाहा गर्ने कुरा के हो भने, यदि विश्वासी मऱ्यो भने परमेश्वरले एउटा एउटा टेम्पोररी प्लेस राखिदिनु भएको छ, जहाँ चाहिँ उसले विश्राम गर्छ। त्यो चाहिँ उसको निम्ति स्वर्गीय होइन, तर स्वर्गीय जस्तै स्वर्गीय नै हो, तर स्वर्गीय होइन, एउटा स्थान राखिदिनु भएको छ जहाँ चाहिँ उसले विश्राम गर्छ। तर अन्य जाति मऱ्यो भने चाहिँ उसले पनि नरकमा जान्छ, तर त्यो चाहिँ टेम्पोररीको लागि मात्रै हो, तर उसले दण्ड भोग्नु नै पर्छ। तर त्यो दण्ड क्षणभरको दण्ड हो, तर जब हजार वर्ष सकिन्छ नि, अनि जब उनीहरू चाहिँ सेतो ठुलो सिंहासनमा ग्रेट वाइट थ्रोन जजमेन्टमा जब उनीहरू खडा हुन्छ नि, खडा हुँदाखेरि उनीहरूले गरेको काम अनुसार परमेश्वरले इन्साफ गर्नुहुन्छ, र उनीहरूले भोग्ने दण्ड पनि त्यो इन्साफ अनुसार नरकमा हुँदछ। सुन्नुभयो, स्वर्गीयमा पनि परमेश्वरले हाम्रो निम्ति राज्य गर्नुको लागि एउटा स्थान छुट्याइदिनु भएको छ, राज्य गर्नुको लागि, अधिकार गर्नुको लागि एउटा सहरहरू हरेक विश्वासील राज्य गर्ने छ भने, त्यस्तै अन्य जातिले पनि उनीहरूको काम अनुसार परमेश्वरले इन्साफ गर्नुहुन्छ, अनि दण्डको पनि उनीहरूले स्थान भोग्नुपर्छ। बुझ्नुभयो? तर नरक चाहिँ नरक नै हो। अब हेर्नुहोस्, कतिजनाको सोच के छ भने, विश्वास के छ भने, हेर्नुहोस् है, विश्वास के छ भने, यो संसार चलिराख्छ चलिराख्छ, गइराख्छ, मान्छे मर्ने मर्दै गर्छ, बाँच्ने बाँच्दै गर्छ, मर्ने मर्दै गर्छ, आफै संसार यही रफ्तारमा चलिबस्छ, यो रफ्तारमा चलिबस्छ भन्ने हाम्रो विश्वास छ। मान्छे मर्छ कि नरक जान्छ कि स्वर्गीय जान्छ, मान्छे जन्मिन्छ कि मान्छे मर्छ कि स्वर्गीय जान्छ कि नरक जान्छ, स्वर्गीय भरिन्छ नरक भरिन्छ, मान्छे पृथ्वीमा अनन्तसम्म जाँदछ, अनि यो संसार चाहिँ यसरी नै बित्दछ भन्ने कतिको कन्सेप्ट छ, कतिजनाको विश्वास छ। तर सुन्नुहोस्, यो कुरा गलत हो। कतिजनाले एउटा कुरा, यो बाइबलीय यो शब्द पनि छैन है, संसारको अन्त्य हुन्छ भन्ने चाहिँ बाइबलले अधिकार दिँदैन, यो बाइबलीय ल्याङ्ग्वेज एन्ड टर्म्स होइन। संसारको कहिले पनि अन्त्य हुँदैन, तपाईँलाई थाहा गरिराख्नुहोस्, यो युगको चाहिँ अन्त्य हुन्छ, नट द एन्ड अफ द वर्ल्ड बट एन्ड अफ द एज। बुझ्नुभयो? यदि संसारको अन्त्य भयो भने प्रभु येशूले हजार वर्षको राज्य त यो संसारमै गर्नुहुन्छ, अनि त्यति मात्र होइन, स्वर्गीय पनि परमेश्वरले फेरि यो पृथ्वीलाई रिनोभेट, यहीँ नयाँ स्वर्गीय र नयाँ पृथ्वी यही संसारमा परमेश्वरले बनाउनुहुन्छ। अनि यदि संसारको अन्त्य हुन्छ भने परमेश्वरको राज्यको निम्ति स्वर्गीय राज्य चाहिँ कहाँ हुन्छ, होइन प्रश्न चिन्ह। त्यही भएर यो संसारको अन्त्य हुँदैन, संसार सधैँभरि गइबस्छ। त्यही भएर परमेश्वरले धेरै ग्यालेक्सीहरू परमेश्वरले संसारमा बनाउनु भयो, होइन, धेरै प्लानेट्सहरू परमेश्वरले संसारमा बनाउनु भयो, तर एउटै मात्र प्लानेट परमेश्वरले यो पृथ्वी बनाउनु भयो जहाँ चाहिँ मानव जाति बस्न सक्छ, अनि कुनै पनि प्लानेटमा मानव जाति सधैँको निम्ति बस्न सक्दैन प्रिय। त्यही भएर परमेश्वरको वचनले भन्छ, परमेश्वरले संसारलाई यस्तो धेरै प्रेम गर्नुभयो, बाइबलले भन्दैन परमेश्वरले जुपिटरलाई यस्तो धेरै प्रेम गर्नुभयो, मार्सलाई यस्तो धेरै प्रेम गर्नुभयो, त्यहाँ पनि दोस्रो पुत्र पठाउनु भयो, बाइबलले भन्दैन परमेश्वरले संसारलाई यस्तो धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्र पठाउनु भयो, जसले उहाँमाथि विश्वास गर्छ तिनीहरूले अनन्त जीवन पाउँछ। त्यही भएर लाइफ एक्सिस्टेन्ट भनेको संसारमा, यो पृथ्वीमा मात्रै मानिसहरू जिउन सक्छ। त्यही भएर संसारको अन्त्य हुँदैन प्रिय, तर युगको अन्त्य चाहिँ हुँदछ। बुझ्नुभयो? त्यही भएर युगको अन्त्य हुन्छ, जस्तो यो एजको अन्त्य हुन्छ, नयाँ फेरि युग परमेश्वरले ल्याउँदै हुनुहुन्छ। तपाईँलाई म एउटा दृष्टान्त तपाईँलाई म बताउन चाहन्छु, जुन दृष्टान्त यदि तपाईँलाई बुझ्नुभयो भने यो युग कस्तो युग हो र यो युगको कसरी अन्त्य हुन्छ र नयाँ युग परमेश्वरले कसरी स्थापना गर्नुहुन्छ त्यो कुरा तपाईँलाई थाहा हुन्छ। मत्तीको पुस्तकमा सबै गरी तपाईँले सातवटा दृष्टान्त तपाईँले पाउनुहुन्छ। ओके, वाट इज मिन प्याराबल्स? प्याराबल भनेको के हो? प्याराबल्स इज अर्थली स्टोरी बट हेभेनली ट्रुथ। यो प्याराबल दृष्टान्त भनेको चाहिँ यो पृथ्वीको एउटा कथा हो, बुझ्नुभयो, एउटा स्टोरी हो, तर स्वर्गीयको सत्य हो, इट्स हेभेनली ट्रुथ, स्वर्गीयको सत्यको। र त्यही भएर प्रभु यीशुले कतिवटा कुराहरू नि उहाँले प्याराबल्समा भन्नुभयो, दृष्टान्तमा भन्नुभयो, ताकि उहाँले आफ्नो सत्यतालाई उहाँले छोपिराख्नुभयो, अनि जो जो भोकाउँछ उहाँलाई मात्र त्यो सत्यता उहाँले दृष्टान्तद्वारा उहाँले प्रकट गर्नुभयो र त्यसको अर्थ खोलिदिनु भयो। त्यही भएर हरेक दृष्टान्तको अर्थ खोलिनुपर्छ। आमेन। हामी मत्तीको पुस्तक हामी 13 जाउँ त,
मत्तीको पुस्तक 13:24 भन्छ, येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। उहाँले पहिले सुनाउनु भएको थियो अनि उहाँले दोस्रो दृष्टान्त सुनाउनु भयो। पहिलो चाहिँ उहाँले रायोको दानाको बारेमा, जमिनको बारेमा उहाँले दृष्टान्त उहाँले सिकाइसक्नुभयो। त्यस पछाडि उहाँले अर्को दृष्टान्त बताउनु भयो, यो चाहिँ जमिनको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो, स्वर्गको राज्य एकजना मानिसको जस्तो हो। यहाँ हेर्नुहोस् है, स्वर्गको राज्य कस्तो रे? एकजना मानिसको जस्तो। परमेश्वरको राज्यलाई स्वर्गको राज्य हामी भन्न सक्छौँ। अनि त्यो स्वर्गको राज्य के हो भन्दाखेरि, ख्रिस्ट येशूको 1000 वर्षको राज्य हो। यहाँ भन्छ, जसले आफ्नो खेतमा असल बिउ छर्यो तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गाउँको बीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकले मालिकका कमरहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नुभएको होइन र त्यसमा सामा कहाँबाट आयो? नेक्स्ट हामी जाउँ। घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यस गरेको हो। कमरहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखाल्दा गाउँ समेत उखाल्नेछौ। फसलको समयमा दुबाईलाई सामासँगै बढ्न देऊ, फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखालेर जलाउनलाई बिटा बाँधा, तर गाउँ चाहिँ मेरो ढुकिटोमा राखा। अब यसको दृष्टान्त अरू मानिसहरूले बुझेन, बुझ्नुभयो? अरू मानिसहरूले यसको दृष्टान्त बुझेन, तर चेलाहरूले प्रभु येशू जब घरमा आउनुभयो नि त्यस पछाडि एकान्तमा यो दृष्टान्तको अर्थ बताउन लगाउनु भयो। प्रभु येशू, मलाई मजा लाग्छ प्रभु येशूले नि जब हामी प्रभुलाई सोध्छौँ नि उसले निश्चय बताउनुहुन्छ। तर सबैभन्दा समस्या कहाँ छ थाहा छ? हामी धेरै जान्ने हुन्छौँ अनि बाटो पल्टिन्छौँ। मैले जस्तो बाइबल कसले जानेको छ, म जस्तो प्रकाश कसलाई थाहा छ भन्ने हामी घमण्ड गर्छौँ। अनि हाम्रो पढाइ, हामीले गरेको थियोलोजी, हामीले गरेको हरेक कुराहरूमा हामी घमण्ड गर्छौँ। त्यस कारणले गर्दा परमेश्वरको कुराहरू हामी बुझ्नै सक्दैनौँ। तर थाहा छ, प्रभु येशूले अन्त्यमा तलको दृष्टान्तमा उहाँले भन्नुभयो, के तिमीले बुझ्यौ? उहाँले भन्नुभयो। अनि चेलाले भन्यो, गुरुज्यू, हामीले बुझ्यौँ। अब हेर्नुहोस् त उहाँले कसरी अर्थ खोलिदिनु भयो। नेक्स्ट हामी जाउँ 36:36 हामी तल जाउँ। तब उहाँ भिडलाई छाडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँलाई आएर भने, खेतको बारेमा दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्। तपाईँले कहिले नि वचन पढ्दाखेरि नबुझ्दाखेरि परमेश्वरलाई भन्नुभएको छ, प्रभु यो वचन मलाई बुझ्नु गाह्रो भयो, मलाई बुझाइदिनुहोस्। तपाईँले भन्नुभएको छ, भन्नुहोस् त, सिन्सियर हार्टले भन्नुहोस् त, प्रभुले एक दिन तपाईँलाई काहीँ न काहीँबाट तपाईँलाई बुझाउनुहुन्छ। एउटा कुरा म तपाईँलाई भन्छु, जब म यो जुन सिरिज मैले तपाईँलाई सिकाइरहेको छु नि, कति हाम्रो साथीहरू फ्रेन्ड सर्कलमा डिस्कस भयो, कति कुराहरू भयो, तर यसको फाइनल रिजल्ट हामीले लिन सकेनौँ, बुझ्नुभयो? अनि कसैले पनि हिम्मत गरेन, इभन मैले पनि यो कुरा विषयवस्तुलाई उठाउनु मैले हिम्मत गरेन, मलाई डर लाग्यो, काहीँ न काहीँ म चुक्छु र कुनै वचनले मलाई बिचमा चेपेर सायद म अन्तिममा त्यो सही ठहरिँदिनँ भन्ने मलाई भयो। तर मैले एकचोटि प्रभुसँग प्रार्थना गरेँ, प्रभु यो एकदम गाह्रो छ, तपाईँले दानियललाई त अड्का फुकाल्ने वरदान दिनुभयो, डिजल्भिङ डाउट गर्ने त्यो स्पिरिट दिनुभयो, प्रभु तपाईँले मलाई दिनुहोस् न, यो कुरा म प्रचार गर्न चाहन्छु, आइन धेरै गाह्रो छ। जब मैले प्रभुलाई भने नि त्यस पछाडि थाहा छ, एक पछि अर्को प्रभुले मलाई रिसोर्सहरू दिनुभयो, किताबहरू दिनुभयो, हरेक कमेन्ट्री दिनुभयो, हरेक त्यो कन्कर्डेन्सहरू प्रभुले मलाई दिनुभयो, हरेक कुराहरूबाट मैले 20-25 किताब मैले ठुलो किताबहरू पाएँ। जब मैले पढ्न थालेँ, परमेश्वर आफैले मलाई सिकाउनु भयो। त्यही भएर हामीले नि प्रभुलाई सोध्नु चाहिँ पर्छ प्रिय। कोही बेला प्यारेन्टिङ गर्दा होस् या काम गर्दा होस्, जति तपाईँले प्रयास गर्नुहुन्छ बिग्रिरहेको हुन्छ, प्रभु मलाई सिकाउनुहोस् न, राय चाहिँ के हो, प्रभुले तपाईँलाई सिकाउनुहुन्छ। प्रभुले यहाँ हेर्नुहोस् त, खेतको बारेमा हामीलाई दृष्टान्तको अर्थ खोलिदिनुहोस् न। 37 भन्छ, उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो, खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो, सामा दुष्टको सन्तान हो, सामा रोप्ने शत्रु चाहिँ दियोबलास हो, फसलको समय चाहिँ युगको अन्त्य हो, खेतालाहरू चाहिँ स्वर्गदूतहरू हुन्,
प्रभुले कति ठ्याक्कै, कोही बेला हामी नि वाट इज यर नेम भन्दाखेरि, तिम्रो नाम के हो भन्दाखेरि हाहु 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 भनेर अन्तिममा नाम भनी पठाउँछ, होइन? कोही बेला तपाईँ गफ गर्नुहुन्छ गफ गर्नुहुन्छ अनि अन्तिममा भाइ द वाइ वाट इज यर नेम भन्छौँ, होइन? हामी के हो तिम्रो नाम भन्छौँ, प्रभुले ठ्याक्कै सोध्नु बित्तिकै ठ्याक ठ्याक उहाँले उत्तर दिनुभएको छ. अब हेर्नुहोस् त, प्रभुले यहाँ के भन्दै हुनुहुन्छ, प्रभुले अगाडिको त्यो दृष्टान्तमा उहाँले भन्दै हुनुहुन्छ, परमेश्वरको राज्य चाहिँ एउटा के हो, एउटा मानिसले छरेको जमिनमा असल बिउ हो. हेर्नुहोस् असल बिउ हो, अनि उहाँले अर्थ खोलिराख्नु भएको छ. उदाहरणको लागि म तपाईँलाई भन्छु, हामीले खेती किसान गर्छौँ होइन, मलाई एकदम मनपर्छ, त्यही भएर यसपालि मैले मेरो श्रीमतीलाई धेरै फर्सीको मुन्टा खुवाइरहेको छु. अनि परमेश्वरलाई धन्यवाद, जस हाम्रो विश्वासी धेरै धेरै आशिषित छ अनि आज्ञाकारी छ, सधैँ ल्याइराख्नु भएको हुन्छ, अगौटे फल ल्याइराख्नुहोस्, मैले लिडर्सहरूलाई बाँडिदिइरहेको छु, मैले पनि लगिरहेको छु. लास्ट विक चाहिँ मैले यत्रोवटा काँक्रा मुखमा लाएर एक्लाएर खाएर गएँ, अनि उब्रेको चाहिँ खै मैले कसलाई दिएँ, खाएँ कि खाएन, तर मलाई एकदम मिठो लाग्यो. अनि ल्याइराख्नुहोस्, जब तपाईँले केही कुरा छर्नुहुन्छ नि, हेर्नुहोस् है, मेरो घरको बाहिर जानुहोस्, त्यहाँ मैले छवटा मैले प्लट बनाएको छु. प्लट बनाउँदाखेरि मैले मजाले रोपेँ, रायो रोपेँ, तोरी रोपेँ, सबै रोपेँ, तर मैले घाँस रोपिनँ, तर घाँस के भयो, उम्रियो, सामा चाहिँ उम्रियो. अब मैले के जानी जानी घाँस रोपेको होइन, मैले असल बिउ रोपेको. के रोपेको मैले, असल बिउ. तपाईँले असल बिउ रोप्नुभयो, तर के आयो त्यहाँ, घाँस झ्याउलाहरू आयो, त्यसलाई चाहिँ सामा भन्छ. त्यो चाहिँ के हो रे, रोपेको होइन, त्यो चाहिँ के हो, उम्रेको. के हो भन्नुहोस् त, उम्रेको, सबैले भन्नुहोस् त, उम्रेको. त्यो मानिस धन्याको, त्यो मानिस धन्याको, त्यो खोलामा खोलाको किनारमा रोपिएको मानिस हो. त्यो मानिस धन्याको जो चाहिँ खोलाको किनारमा रोपिएको छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसले जे गर्छ, जसको पत्ता कहिले ओइलाउँदैन, जसले जे गर्छ त्यो सफल हुँदछ. तपाईँलाई चाहिँ नि परमेश्वरले रोप्नु भएको, तपाईँ उम्रेको होइन. घाँस के हो, सामा के हो, उम्रेको. तर तपाईँले रोप्नु भएको बिउ के हो, त्यो चाहिँ रोपेको. यदि तपाईँले कुनै पनि बिउ रोप्दै हुनुहुन्छ भने तपाईँ आफैले त्यसको केयरटेकर गर्नुहुन्छ, त्यसको आफै तपाईँले गोडमेल गर्नुहुन्छ, समयमा तपाईँले पानी दिनुहुन्छ, समयमा त्यसलाई चाहिएको जति पनि मिनरल्सहरू तपाईँले त्यसलाई दिनुहुन्छ. कारण किन, त्यो तपाईँले रोप्नु भएको जुन कुरा तपाईँलाई रोप्नु भएको छ त्यसलाई तपाईँले औधी फ्रेम गर्नुहुन्छ, जुन कुरा उम्रेको छ नि तपाईँलाई रिस उठ्छ. त्यही भएर यहाँ हेर्नुहोस् त, जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, सबै मानिसलाई असल बनाउनु भयो, बुझ्नुभयो? परमेश्वरले कहिले पनि शैतान बनाउनु भएन प्रिय, परमेश्वरले स्वर्गदूतहरू बनाउनु भयो. तर जब स्वर्गदूतले परमेश्वरको विरुद्धमा ऊ आए नि, अन्त्यमा ऊ स्वर्गीयमा खस्यो. जब स्वर्गीयमा खस्यो नि, परमेश्वरले असल यो आदमको बगैँचा बनाउनु भएको थियो. तर थाहा छ, परमेश्वरले असल बिउ रोप्नु भएको थियो. असलले असल बनाउँछ है प्रिय, खराबले खराब बनाउँछ. अ गड इज सो ब्युटिफुल, द्याट्स वाइ हि क्रिएट एभ्रिथिङ ब्युटिफुल. अग्ली क्रिएट्स अग्ली, कुरूपले कुरूप बनाउँछ. हाम्रो परमेश्वर सुन्दर हुनुहुन्छ, सबै कुरा उहाँले सुन्दर बनाउनु भयो. तर थाहा छ शैतानले के गर्यो अन्तिममा, उहाँले असल बिउ रोप्नुभयो जमिन, यो संसारमा, यो खेतमा उहाँले रोप्नुभयो. तर जब मानिसहरू सुतेको थिए नि, शैतानले आएर के रोपिदियो, सामा पनि रोपिदियो. जब सामा बढ्यो, गाउँसँगै बढ्यो, अनि स्वर्गदूतलाई, स्वर्गदूतले आएर भन्यो, अरे प्रभु तपाईँले त असल कुरा रोप्नु भएको होइन, कसरी यो सामा उम्रियो. प्रभुले भन्नुभयो, यो शैतान, यो दियोबासले आएर रोप्यो, अब हामी यसलाई उखाल्नेछौँ प्रभु, यसलाई हामी उखाल्नेछौँ. स्वर्गदूतले भन्यो, अब हामी यसलाई उखालेर फाल्नेछौँ. तर प्रभुले भन्यो, अह नउखाला, यसलाई यतिको छोडिदेऊ, बढ्न देऊ, दुइटालाई बढ्न देऊ. यदि तिमीले अहिले उखाल्यौ भने, जब तिमीले सामा उखाल्दाखेरि तिमीले गहुँ उखाली पठाउँछौ, पर्ख भन्नुभयो. परमेश्वरले चाहनुहुन्थ्यो, यदि चाहनुभएको भए नि, परमेश्वरले यो संसारको दुष्टता, शैतान, जति पनि नराम्रो कुराहरू छ नि, आँखाको झिमेकमा परमेश्वरले अन्त्य गर्न सक्नुहुन्थ्यो. तर थाहा छ, अन्त्य गर्दाखेरि तपाईँ पनि त्यो सँगसँगै अन्त्य हुन सक्नुहुन्थ्यो. परमेश्वरले तपाईँलाई प्रेम गरेको कारणले गर्दाखेरि, हेर्नुहोस् त, अहिले परमेश्वरको राज्य पनि जोडले बढिरहेको छ. त्यति मात्र होइन, शैतानको अन्धकारको राज्य पनि संसारमा जोडले बढिरहेको छ. तर जब समय आउँछ नि, फसलको समय भनेको चाहिँ जब युगको अन्तिम आउँछ नि, अन्तिम आउँदाखेरि सबैभन्दा पहिले उहाँले केलाई, सामालाई उहाँले बटुल्नुहुन्छ. अनि सामालाई बटुलेर उहाँले के गर्नुहुन्छ, नेक्स्टमा हामी जाउँ त, नेक्स्टमा हामी जाउँ. नेक्स्टले के भन्छ,
जसरी सामा उखलेर आगोमा भस्म गरिन्छ युगको अन्त्यमा पनि यस्तै हुनेछ। मानिसको पुत्रले आफ्नो दूतहरूलाई पठाउने छन् र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उहाँको राज्यबाट बटुल्ने छन् र तिनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, तर धर्मी जनहरू आफ्नो पिताको राज्यमा सूर्य जस्तै चहकिलो हुनेछन्। जसको कान छ त्यसले सुन्नुहोस्, हेर्नुहोस्, दुईवटा राज्य छ, एउटा परमेश्वरको राज्य हो र एउटा अन्धकारको राज्य हो। एक दिन जब युगको अन्त्यमा, संसारको अन्त्यमा होइन है, तर युगको अन्त्यमा परमेश्वरले त्यो जति पनि दुष्ट मानिस र दुष्ट काम गर्ने पापीहरू छ नि, अविश्वासी अन्य जाति छ नि, तिनीहरूलाई बटुलेर उहाँले कहाँ फाल्नुहुनेछ अरे? आगोको भट्टीमा, निभेको आगो होइन, आगाको भट्टीमा। अनि त्यहाँ के गर्नेछन्? त्यहाँ रुनेछन् र दारा किट्नेछन्। यो लिटरल नरक हो प्रिय, यो फिगरेटिभ होइन, स्पिरिचुअल यसको मिनिङ नलाउनुहोस्, स्पिरिचुअल मिनिङ नलाउनुहोस्। नरक साँच्चैको लिटरल हेल हो। किन भन्नुहोस् त, स्वर्गीयमा पनि हामीले यो जुन अहिलेको तपाईँको यो शरीर छ नि, भौतिक शरीर छ नि, यो शरीर तपाईँले महिमामा पाउनुहुन्छ, बुझाउनुहुन्छ नि। तपाईँको हीन शरीर ढलेर जान्छ, तर अविनाशी शरीर, यो विनाशी शरीरले अविनाशी धारण गर्छ, अनि यो मरणशील शरीरले अमरता धारण गर्ने कारणले गर्दाखेरि जुन यो शरीर छ नि, यो शरीर तपाईँले पाउनुहुन्छ। तर यो शरीर हेर्नुहोस् त, आज तपाईँले कोही बेला जब ग्लासबाट, ऐनाबाट जब तपाईँ पार गर्नुहुन्छ, यस्तो हेर्दा आफ्नो अनुहार हेर्दा कोही बेला तपाईँ तर्सिनुहुन्छ, यो मेरो कस्तो, नाक कस्तो ढोँडे, आँखा कस्तो चिम्से, तपाईँले आफूले कोही बेला कम्प्लेन गर्नुहुन्छ होला होइन। तर सुन्नुहोस्, त्यो समय आउँदैछ जब तपाईँको शरीरले पूर्णतामा छुटकारा पाउँछ नि, यु लुक लाइक मिस युनिभर्स एन्ड मिस ह्यान्डसम तपाईँ देख्न सक्नुहुन्छ, बुझ्नुभयो? तपाईँ यस्तो धेरै ह्यान्डसम, यस्तो धेरै ब्युटिफुल हुनुहुन्छ, त्यो समयमा देख्न सक्नुहुन्छ। तपाईँलाई त्यो बेला फाउन्डेसन चाहिँदैन प्रिय, तपाईँलाई अरूलाई इम्प्रेस गर्नको लागि तपाईँलाई चाहिँदैन। त्यो बेलामा थाहा छ, परमेश्वरको महिमाले तपाईँलाई ढाकेको कारणले गर्दाखेरि सबै हामी एकदम ह्यान्डसम, एकदम ब्युटिफुल त्यो दिन देखिनेछौँ। आमेन, हालेलुया। त्यो भएर जब स्वर्गीयमा पनि हाम्रो यो भौतिक शरीर हुन्छ, नरकमा पनि फेरि के हुन्छ? भौतिक शरीर हुन्छ, बुझ्नुभयो? स्वर्गीयमा के हुन्छ? भौतिक शरीर हुन्छ, अनन्त जीवन, प्रभुसँग आनन्द, शान्ति, धार्मिकतामा हामी राज्य गर्छौँ। नरकमा के हुन्छ? दण्ड, हरेक दिन उसले दण्ड तान्न पाइरहेको हुन्छ। एकजना बाजेलाई सुसमर सुनाएछ, विश्वास गर्नु मानेन रहेछ, अनि सुसमर सुनाएछ, विश्वास गर्नु मानेन रहेछ, अनि फ्याट्टै पारेर पास्टरलाई भन्दैछ, हे बाजे, हेर बाजे, वचनले भन्छ मत्तीको पुस्तकमा 13 भन्छ, बाजे यदि तपाईँले विश्वास गर्नु भएन नि बाजे, तपाईँ नरक जानुहुन्छ बाजे। जब तपाईँ नरक जानुहुन्छ नि बाजे, तपाईँ रुनुहुन्छ, त्यति मात्र होइन, तपाईँले दारा किट्नुहुन्छ। बाजेले भने, अरे नाति, मेरो दाँतै छैन। अनि पास्टरले भनेछ, होइन बाजे, परमेश्वरमा केही कुरा असम्भव छैन, उहाँले नरकमा तपाईँको दाँत उमार्नुहुन्छ अनि किटाउनुहुन्छ। अनि बाजेले हतर हतर, हुन्छ हुन्छ राति, म प्रभुलाई विश्वास गर्छु। मैले भन्नु चाहेको चाहिँ नरक लिटरल नरक हो, बुझ्नु नि, अहिले जस्तो शरीर छ नि, त्यो शरीर चाहिँ कस्तो करप्सनमा उनीहरूले पाउँदछ। फेरि त्यो सुन्नुहोस्, तान्न पाएर मरे भए हुन्थ्यो नि, अनन्तसम्म जीवित हुन्छ होइन। कोही बेला संसारमा नि मान्छेलाई जब चोटहरू हुन्छ नि, जब चोटहरू हुन्छ नि, अन्त्य गर्दाखेरि सबै कुरो अन्त्य हुन्छ भन्ने कुरा गर्छ होइन, तर सुन्नुहोस् है, नरकमा नि अन्त्य कहिल्यै हुँदैन, बुझ्नुभयो? प्रभुले यहाँ भन्दै हुनुहुन्छ यो युगको के हुन्छ अरे? अन्त्य हुन्छ। अनि युगको अन्त्यमा चाहिँ उहाँले के गर्नुहुन्छ? जति पनि दियोवला छ नि, त्यसलाई उहाँले आगोको कुण्डामा, अग्नि कुण्डामा, लेक अफ फायरमा उहाँले फालिदिनुहुन्छ। त्यही भएर सुन्नुहोस्, संसार त्यतिकै जाँदैन, यो युगको पनि अन्त्य हुन्छ, बुझ्नुभयो? परमेश्वरको युग आउँदै हुनुहुन्छ, त्यो चाहिँ नयाँ युग हो, त्यो चाहिँ परमेश्वरको राज्यको युग हो, त्यो आउँदैछ। आज म तपाईँलाई एउटा कुरा के विषयवस्तु, स्पेसियल विषयवस्तु सिकाउँछु, त्यो तपाईँले सिक्नुपर्ने हुन्छ है। आज म जुन विषयवस्तु उठाउँदैछु नि, मैले भने धेरै जटिल छ र कसले आँट प्राय गर्न सक्दैन, तर मैले प्रभुमा हिम्मत गरेर म अगाडि बढिरहेको छु। हामी केमा छौँ अहिले? मिलेनियलमा छौँ होइन, 1000 यीशुको राज्यको बारेमा हामीले सिकिरहेको छौँ।
अब हेर्नुहोस् यो मिलेनियलको बारेमा नि यसुको 1000 वर्षको राज्यको बारेमा अहिलेसम्म कतिवटा डिबेट छन्, तर मेजोरिटीले चाहिँ यो डिबेटलाई जितिसकेको छ र क्रिस्टल क्लियर हरेक गोलमलबाट उनीहरू चाहिँ छुटकारा भएको छ, हरेक गोलमलबाट चाहिँ उनीहरू स्वतन्त्र भएको छ, सुन्नेहरू चाहिँ वचन थाहा गर्नेहरू, तर अझै कतिजना कन्फ्युजन छ। तिनवटा मिलेनियलको तिनवटा भ्युज छ, देयर आर थ्री भ्युज अफ मेजर मेन भ्युज अफ मिलेनियल, तिनवटा भ्युज छ, हेर्ने दृष्टिकोण र हेराइ तिनवटा छ। पहिलो भनेको चाहिँ ए मिलेनियल, अर्को नेक्स्ट पोस्ट मिलेनियल एन्ड प्री मिलेनियल, यो तिनवटा मिलेनियल छ, यसको बारेमा आज हामी हेर्छौँ है। संसारमा तिनवटा भ्युज छ मिलेनियलको है, त्यो चाहिँ मेन भ्यू चाहिँ तिनवटा भ्यू छ। अघि मैले भने एउटा ए मिलेनियम, पोस्ट मिलेनियम एन्ड प्री मिलेनियम, यो तिनवटा भ्यू छ। यसको बारेमा म तपाईँलाई के कुरा भन्न चाहन्छु, सबैभन्दा पहिले ए मिलेनियम, ए मिलेनियम हामीले डायग्रामहरू देखाउँ त नेक्स्ट ल, यो ए मिलेनियमको मैले तपाईँलाई टाइम लाइन लिएको छु, द टाइम लाइन अफ ए मिलेनियलिज्मले कसरी उनीहरूको हेर्ने दृश्य हेर्ने दृष्टिकोण कसरी बुझ्छ भने म तपाईँलाई भन्छु। ए मिलेनियमले के भन्छ भने प्रभु यीशुको 1000 वर्षको राज्य चाहिँ यो फिजिकली होइन, अर्थली होइन, तर लिटरली होइन, यो लिटरली पनि होइन, तर यो चाहिँ स्पिरिचुअली हो। अनि उनीहरूले के भन्छ, एभ्रिथिङ सिम्बोलाइज गर्छ, अनि यो चाहिँ जस्ट एउटा सिम्बोलोजी मात्रै हो, परमेश्वरले एउटा जस्ट पिरियड अफ लङ टाइम, केही समय लामो अवधि राख्नुभएको समय मात्र हो भन्ने उनीहरूले विश्वास गर्छ। त्यति मात्र होइन, परमेश्वरको यो 1000 मिलेनियम चाहिँ उनीहरूले के विश्वास गर्छ भने, यी मिलेनियमले मिलेनियलिस्टले के विश्वास गर्छ भने प्रभु यीशुको 1000 वर्षको राज्य चाहिँ प्रभु यीशुको पहिलो आगमन र दोस्रो आगमनको बिचको हो भन्छ। भन्नु खोजेको वर्तमान समयमा परमेश्वरको राज्य चलिरहेको छ भन्ने उनीहरूले विश्वास गर्छ, बुझ्नुभयो। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने, आजको दिन यदि तपाईँले मेरो वचन सुन्दै हुनुहुन्छ, तपाईँले बिचमा आएर सुन्नुभयो भने कन्फ्युज हुनुहुन्छ, तपाईँ फेरि काटेर हेर्नुभयो भने झन् कन्फ्युज हुनुहुन्छ। आजको वचन चाहिँ समय टेक गर्ने, समय लिने अनि समय लिएर हेर्ने, यदि समय छैन भने यो वचन नहेर्नुहोस्, तर समय ठ्याक्कै मिलाउनुहोस् अनि मात्रै पुरै सुन्नुभयो भने तपाईँलाई स्पष्ट हुन्छ, नत्र तपाईँले बिचमा सुन्नुभयो भने अस्पष्ट हुन्छ, फेरि मैले यता के भनेको छु अर्को के भनेको तपाईँले बुझ्नुहुन्छ। अब मैले अघि भन्दैछु ए मिलेनियमले के विश्वास गर्छ भने परमेश्वरको 1000 वर्षको राज्य चाहिँ एउटा स्पिरिचुअल मात्रै हो भन्ने विश्वास गर्छ, अनि यो चाहिँ एउटा जस्ट स्पिरिचुअली परमेश्वरले राज्य गर्नुहुन्छ, जसरी उहाँको पहिलो आगमन जब उहाँ संसारमा आउनुभयो, उहाँ मर्नुभयो, त्यस पछाडि उहाँ दोस्रो आगमनमा आउँदै हुनुहुन्छ। दोस्रो आगमनमा आउँदाखेरि चाहिँ उहाँले त्यो वर्षदेखि यो वर्षसम्म चाहिँ अहिले सुरु भइरहेको छ भन्ने विश्वास गर्छ। अनि उनीहरूले अर्को कुरा के विश्वास गर्छ भने प्रभु यीशुको मृत्यु र पुनरुत्थानले गर्दा शैतानलाई बाँधिएको छ, अनि त्यति मात्र होइन, उनीहरूले प्रकाश 20 जुन त्यो 1000 वर्षको राज्य छ नि, त्यो चाहिँ वर्तमान समयमा अहिले भइरहेको छ भन्ने उनीहरूले विश्वास गर्छ, बुझ्नुभयो। अनि उनीहरूको टाइम लाइन हेर्नुहोस् त, द टाइम लाइन अफ ए मिलेनियलिज्मले के गर्छ भने ख्रिस्टको पहिलो आगमन, क्राइस्ट फर्स्ट कमिङ, अनि त्यसपछि उनीहरूले के विश्वास गर्छ, शैतान चाहिँ बाँधिएको छ भन्ने विश्वास गर्छ। कसरी, ख्रिस्टको पुनरुत्थान र उहाँको मृत्युले शैतान बाँधिएको भन्ने विश्वास गर्छ, अनि उनीहरूले यो 1000 वर्षको समय चाहिँ पहिलो आगमन, ख्रिस्टको दोस्रो आगमनको अवधि चाहिँ उनीहरूले त्यसलाई विश्वास गर्छ, अनि त्यस पछाडि उनीहरूले अनन्तको राज्य इटर्नल स्टेट हुन्छ। अनि उनीहरूको एउटा टाइम लाइन, एउटा फ्युचर इभेन्ट चाहिँ उनीहरूले कसरी सिस्टममा कसरी बसालेको छ भने, पहिलो उहाँको आगमन भयो, त्यस पछाडि हामी 1000 वर्षको राज्यमा छौँ, ख्रिस्टको आगमन हुन्छ, अनि उहाँ एक दिन आउनुहुन्छ, आए पछाडि जेनरलमा सबै मान्छेको न्याय गर्नुहुन्छ, अनि न्याय गरिसके पछाडि हामी स्वर्गमा प्रवेश गर्छौँ भन्ने उनीहरूको हेराइ हो है। अनि नेक्स्ट भनेको चाहिँ प्री मिलेनियम, ल प्री मिलेनियमले कसरी विश्वास गर्छ भने, हामी नेक्स्ट हामी जाउँ द टाइम लाइन अफ प्री मिलेनियलिज्मले के विश्वास गर्छ भने,
जुन चाहिँ यदि तपाईँले वचन सुनिराख्नु भएको छ, जुन चाहिँ हामी विश्वास गर्छौँ र मेजोरिटीमा सबैले विश्वास गर्छ र यो धेरै पुरानोबाट आएको विश्वास पनि हो है। यो चाहिँ कसरी विश्वास गर्छ भने प्रभु येशू उहाँ आउनुहुन्छ, उहाँ दोस्रो आगमनमा आउनुहुन्छ, आइसके पछाडि उहाँले त्यस पछाडि उहाँले 1000 वर्षको राज्य उहाँले स्थापित यो पृथ्वीमा गर्नुहुन्छ, अनि उहाँ भौतिक रूपमा आउनुहुन्छ, अनि सबै मानिसहरू भौतिक हुन्छ, अनि लिटरल हुन्छ, फिजिकल हुन्छ, ल उहाँले राज्य गर्नुहुन्छ, बुझ्नुभयो। अनि यो चाहिँ उनीहरूले यो चाहिँ कसरी विश्वास गर्छ भने, यो प्री मिलेनियलिज्मले कसरी विश्वास गर्छ भने, यो कुरालाई चाहिँ प्रभु येशू संसारमा आउनुभयो, संसारमा आउनुभयो उहाँको पहिलो आगमन, त्यस पछाडि मण्डलीको युग हुन्छ, उहाँ आउनुहुन्छ मण्डलीको लागि, महासङ्कष्टबाट उहाँले जान दिनुहुन्न, उहाँले आफ्नो दुलहाईलाई उठाइलानुहुन्छ भन्ने रेप्चरलाई विश्वास गर्छ। अनि त्यस पछाडि चाहिँ घटनाक्रमबद्धमा क्रोनोलोजिकल अर्डरमा हेर्ने भने त्यस पछाडि चाहिँ 7 वर्षको महासङ्कष्ट हुन्छ, महासङ्कष्टको अन्त्यमा प्रभु येशू आउनुहुन्छ, प्रभु येशूले उहाँले आफ्नो शक्तिले सारा उहाँको शत्रुलाई उहाँले नाश गर्नुहुन्छ, अनि त्यस पछाडि चाहिँ 1000 वर्षको राज्य सुरु हुन्छ यो पृथ्वीमा, अनि त्यस पछाडि फेरि परमेश्वरले नयाँ स्वर्ग र नयाँ पृथ्वी यो संसारलाई फेरि नवीकरण गर्नुहुन्छ भन्ने विश्वास गर्छ, जुन चाहिँ हामीले विश्वास गरेका छौँ। अनि नेक्स्ट भनेको यसमा हामीले हेरौँ ल, द टाइमलाइन अफ प्री मिलेनियलिज्मले के विश्वास गर्छ भने, ख्रिस्टको पहिलो आगमन, वर्तमान समय, चर्चको युग, अनि त्यस पछाडि महासङ्कष्टको समय, 7 वर्षको महासङ्कष्टको अन्तिममा ख्रिस्टको दोस्रो आगमन हुन्छ, त्यस पछाडि ख्रिस्ट येशूको 1000 वर्षको राज्य सैतानलाई त्यो समय बाँधिन्छ, किनभने प्रकाशको बिचमा तपाईँले हेर्नुभयो भने जब 1000 वर्षको राज्य सुरु हुन्छ त्यस अघि सैतानलाई प्रभुले बाँध्नुहुन्छ, र 1000 वर्षको राज्य सिद्धि पछाडि केही समयको निम्ति सैतानलाई छाडिनेछ, त्यो त हामीले विश्वास बाइबल अनुसार गरेको छौँ। अनि त्यस पछाडि अनन्तको राज्य, त्यो भनेको चाहिँ इटर्नल स्टेट हो, अनि अर्को भनेको पोस्ट, भनेको चाहिँ त्यस पछिको पोस्ट मिनरलिज्मले के विश्वास गर्छ। हामी नेक्स्ट जाउँ, यहाँ तपाईँ हेर्नुहोस्, यो पोस्ट यो कुनै न कुनैमा मान्छेले विश्वास गरेको छ, र म तपाईँलाई अन्तिममा निष्कर्षमा तपाईँलाई बताउन चाहेको, यो पोस्ट द टाइमलाइन अफ पोस्ट मिनरलिज्मले के विश्वास गर्छ भने, यिनीहरूले चाहिँ के विश्वास गर्छ भने, प्रभु येशू उहाँ आउनुभयो, हेर्नुहोस् है, प्रभु येशू आउनुभयो, अनि आइसके पछाडि चाहिँ एक दिन एक समयमा कुनै घडी दोस्रो आगमन उहाँको हुन्छ, तर दोस्रो आगमनको जति पनि अवधि छ नि, त्यो अवधि चाहिँ परमेश्वरले उहाँले मण्डली स्थापना गर्नुभयो, अनि मण्डली स्थापना गरेको कारणले गर्दा मण्डलीले एउटा गोल्डेन पिरियड अफ टाइम पाउँछ, त्यो चाहिँ एउटा सुनौलो अवसर पाउँछ, अनि मण्डलीले प्रचार गर्छ, जब सारा संसारमा प्रचार गर्छ, सबै मानिसहरू चाहिँ अन्य जातिबाट कन्भर्ट भएर क्रिस्चियन हुन्छ, अनि जब क्रिस्चियन हुन्छ, क्रिस्चियन भइसके पछाडि क्रिस्चियनहरूले संसारमा बिस्तारी राज्य गर्छ, अनि संसार बिस्तारी सुन्दर फलिफाप हुन्छ, जब संसार चाहिँ एकदम सुन्दर हुन्छ, त्यस पछाडि चाहिँ प्रभु येशू फेरि आउनुहुन्छ, त्यसले चाहिँ दोस्रो आगमन भन्ने विश्वास गर्छ, प्रभु येशू फेरि आउनुहुन्छ, अनि उहाँले फेरि आएर त्यस पछाडि उहाँले न्याय गर्नुहुन्छ, अनि त्यस पछाडि चाहिँ अनन्त स्वर्गमा हामी प्रवेश गर्छौँ भन्ने विश्वास गर्छ। हेर्नुहोस् है, अब म तपाईँलाई भन्छु, द टाइमलाइन अफ पोस्ट मिलेनियलिज्मले ख्रिस्टको पहिलो आगमनदेखि दोस्रो आगमनसम्म चाहिँ अहिलेको वर्तमान समयमा उनीहरूले सुनौलो युग, गोल्डन पिरियड अफ टाइम भन्ने विश्वास गर्छ, अनि त्यो चाहिँ अहिलेको समय हो, अनि उनीहरूले फेरि 7 वर्षको महासङ्कष्ट छ नि, 7 वर्षको महासङ्कष्ट चाहिँ एउटा फिगरेटिभ मात्रै लिन्छ, यो चाहिँ एउटा घटना हो, जुन घटनालाई चाहिँ क्रिस्चियनहरू जब वृद्धि हुन्छ बढ्छ, त्यस पछाडि चाहिँ क्रिस्चियनहरूले राज्य गरेको कारणले गर्दाखेरि सबै दुष्टलाई उनीहरूले न्याय गर्नेछ, अनि संसार बिस्तारी राम्रो हुनेछ भन्ने विश्वास गर्छ। अनि ख्रिस्टको दोस्रो आगमन हुन्छ, अनि आगमन लगत्तै के हुन्छ, राज्य अनन्तको राज्य इटर्नल स्टेटमा प्रवेश गरिन्छ। यो 3 मेजर भ्युज छ नि, यो मुख्य दृष्टि हेर्ने दृष्टिकोण छ नि, पहिलो हो ए मिलेनियल ई
ए मिनिलियम अनि दोस्रो चाहिँ प्री मिनिलियम अनि तेस्रो चाहिँ पोस्ट मिलेनियम है. यो तिनवटा कुरा चाहिँ मानिसले विश्वास गर्छ. यी तिनवटा सर्कलमा कोही न कोहीको आस्था र विश्वास अडेको छ. तर अहिले मेजोरिटीमा क्रोनोलोजिकल अर्डर भनेको छ कस्तो भने घटनाक्रम र जुन कार्य घट्न घटेको छ नि त्यसलाई चाहिँ क्रोनोलोजिकल अर्डर भन्छ. क्रोनोलोजिकल अर्डरमा चाहिँ ले के बताउँछ भने प्री मिनरलिजम चाहिँ राइट भन्छ. धेरै मानिसको प्रश्न छ, हामी यो तिनमा कुनमा छौँ भन्ने प्रश्न छ, हामी चाहिँ कुनमा छौँ भन्ने उनीहरूको प्रश्न छ. तर उनीहरूको प्रश्नको उत्तर चाहिँ थाहा छ, तपाईँलाई थाहा छ, ती दुईवटा कुरामा अडिएको छ. त्यो दुईवटा कुरा के हो, दुईवटा कुरा हेर्नुहोस् है. यो दुईवटा कुरामा चाहिँ स्वीकार र अस्वीकार छ, विश्वास गर्ने आस्था राख्ने र नराख्ने छ. पहिलो भनेको येशूले कहिले राज्य गर्नुहुन्छ, वर्तमान समय कि आउनेवाला समयमा, पहिलो प्रश्न. दोस्रो प्रश्न चाहिँ उहाँले कसरी राज्य गर्नुहुन्छ, आत्मिक कि भौतिक रूपमा. पहिलो इङ्ग्लिसबाट म तपाईँलाई भन्छु, फर्स्ट क्वेसन के छ भने वेन जिजस विल रेन, इज इट प्रेजेन्ट अर येट टु कम. नेक्स्ट क्वेसन, हाउ जिजस विल रेन, इट इज स्पिरिचुअल अर लिटरल किङडम, कि आत्मिक हो कि भौतिक रूपमा हो, कि साँच्ची नै हो. यो दुईवटा प्रश्नको उत्तरमा नि मानिसहरू अल्झिरहेका छन्. हेर्नुहोस् है, अब म तपाईँलाई यसको बारेमा भन्छु. अब तपाईँलाई म विचार गर्नुहोस्, दुईवटा मिलेनियमको कुरा गरौँ ल. पहिलो चाहिँ ए मिलेनियमको कुरा गरौँ अनि दोस्रो चाहिँ पोस्टको कुरा गरौँ, किनभने हामी त प्रीमा विश्वास गर्छौँ होइन. अब ए र प्रो मिलेन, ए र हामी ए र बिचको होइन तर अन्तिमको पोस्टको हामी कुरा गरौँ. यी दुईवटाले एउटै विश्वास गर्छ, उस्तै विश्वास गर्छ, अलिकति उस्तै है. कस्तो उस्तै भन्दाखेरि प्रभु यीशुको 1000 वर्षको राज्य चाहिँ पहिलो आगमनदेखि दोस्रो आगमनसम्म, अनि सैतान चाहिँ बाँधिएको छ. अब म तपाईँलाई प्रश्न गर्छु, यदि प्रभु यीशुको 1000 वर्षको राज्य चाहिँ पहिलो आगमनदेखि दोस्रो आगमनसम्म अहिलेको वर्तमान समय भने, तपाईँले मलाई बताउनुहोस् बाइबलको यो वचन कहाँ चाहिँ फिट हुन्छ, कहाँ चाहिँ यो वचन चाहिँ कहाँ चाहिँ मेल खान्छ, तपाईँले मलाई बताउनुहोस्. साधारण यसाईको पुस्तक 11 म तपाईँलाई बताउँछु ल. बोसा थुमा चाहिँ बोसासँग सुत्नेछ, भालु चितुवा बाछासँग सुत्नेछ, अनि सिंहले घाँस खानेछ. लु तपाईँले मलाई बताउनुहोस्, अहिले सिंहले घाँस कसले खाने, कसले सिंहलाई कसले खानु सिकाउँछ, या कसले चाहिँ कन्भर्ट गर्छ उसलाई मांसाहारीबाट घाँसाहारी बनाउनु, शाकाहारी बनाउनु, कसले सक्छ भन्नुहोस् न, सक्दैन. बालकले सर्पको दुलोको सर्पमा हात लाउनेछ तर त्यसले विनाश गर्ने छैन. मेरो पवित्र पर्वतमा न कसैको हानि हुनेछ न कसैको नोक्सानी हुनेछ. एउटा बालकलाई अहिले वर्तमान समयमा गोमान सर्पभित्र छ, हात लगाउनु लाउनुहोस् त, त्यसले डस्छ कि डस्दैन भन्नुहोस् त, डस्छ नि. कुनै पनि मानिस अल्पायु हुने छैन त्यो स्थानमा, त्यो ठाउँमा कम उमेर बाँच्ने जवान र वृद्ध उमेरसम्म बाँच्ने मानिस कोही पनि हुने छैन. 100 मर्ने मानिस चाहिँ बालक मानिनेछ. अहिले हेर्नुहोस् त, मान्छेको आयु तपाईँले 100 देख्नुभएको छ, कति अल्प देख्नुभएको छ, बच्चाहरू मरिरहेको छ. अब तपाईँ आफैले विश्लेषण गर्नुहोस् यो कुरा तपाईँले कहाँ मेल खानुहुन्छ. जबसम्म तपाईँले नि प्री मिलेनियमको बारेमा तपाईँले बुझ्नुभएको छैन भने नि पुरानो नियमको जति पनि भविष्यवाणीहरू छ, पुरानो नियमको जति पनि प्रतिज्ञाहरू छ नि, त्यो कुरा कहीँ पनि मेल खाँदैन. बुझ्दै हुनुहुन्छ? अब अर्को कुरा म विचार गरौँ तपाईँलाई, म भन्छु, ए मिलेनियमले के विश्वास गर्यो, सैतान चाहिँ अहिले बाँधिएको छ भनेर. हेर्नुहोस् त, अहिले के कुराले, यदि सैतान बाँधिएको छ भने हेर्नुहोस् त, तपाईँ भर्खरै रिसाउनु भयो,
तपाईँ भर्खरै तपाईँ परीक्षामा पढ्नुभयो, यो कसले गरेको? परमेश्वरले हो? होइन, यो सैतानले हो। यदि सैतान बाँधिएको छ भने कसरी संसारमा टेरोरिस्टहरू उत्पन्न भइरहेको छ? संसारमा इभिल डुवर्सहरू, दुष्ट गर्ने काम गर्ने मान्छेहरू किन वृद्धि भइरहेको छ? तपाईँ आफै तपाईँलाई म आफै प्रश्न गर्छु। अनि अर्को, पोस्ट मिलेनियमले के विश्वास गर्छ भने, के विश्वास गर्छ भने दिनदिनै संसार राम्रो राम्रो हुँदै जान्छ। सुसमाचार सुनाइन्छ, सबै विश्वासी हुन्छन्, अनि विश्वासीले राज्य गर्छ, अनि विश्वासीले राज्य गरेपछि संसार बिस्तारी सुन्दर राम्रो राम्रो हुन्छ, अनि उत्कट उत्कृष्ट राम्रो हुन्छ, एक्सिलेन्ट पर्फेक्ट हुन्छ। विश्वासीले राज्य गरेर त्यस पछाडि प्रभु यीशु दोस्रो आगमनमा आउनुहुन्छ, अनि त्यस पछाडि उहाँले हामीलाई अनन्त स्वर्गमा स्थापित गर्नुहुन्छ। अब म तपाईँलाई भन्छु, तपाईँलाई म प्रश्न गर्छु है, तपाईँले मलाई भन्नुहोस् त, संसार हिजोको दिन राम्रो थियो कि आजको दिन राम्रो थियो तपाईँलाई जस्तो लाग्छ? तपाईँले मलाई भन्नुहोस्, तपाईँलाई म आफै तपाईँले भन्नुहोस्, मुखमा नभन्नुहोस्, मुखले नभन्नुहोस् तर मनमा नै भन्नुहोस्। हेर्नुहोस् त, हिजोको दिन जुन कुरामा हामी लजाउँथ्यौँ नि देखाउनको लागि हाम्रो अङ्गहरू, आज हेर्नुहोस् त, पब्लिकमा सोसल मिडियामा मान्छेलाई देखाउनको लागि लाजै छैन। हिजोको दिनमा एयरपोर्टमा जाँदाखेरि कुनै पनि सेक्युरिटी चेक हुन्थेन अरे, तर अहिले हेर्नुहोस् त, कोही बेला नाङ्गोझार बनाउँछ। हस्पिटलमा छिर्नको लागि हिजोको दिन केही पर्थेन, आजको दिन सबै तपाईँलाई स्क्यान गर्नुपर्छ। त्यति मात्र होइन, तपाईँलाई अल्ट्रासाउन्ड गरेको जस्तो भित्र पनि लगाउन सक्छ। हिजोको दिन विचार तपाईँले गर्नुहोस् त, एउटा नैतिकता कुन स्थानमा थियो र अहिले मानिसले जुन चाहिँ मानव अधिकारको रूपमा प्रयोग गरेर एडभान्टेज टेक गरेर आज संसारको मानिसले यो संसारमा कति दुष्टता बढाइरहेको छ। संसारमा तपाईँले सुन्नुभएको छ, केमिकल वेपन, न्युक्लियर वेपन कति देशहरूले भित्रभित्र अन्डरग्राउन्डमा बनाइरहेको छ। कुनै पनि एक्सपर्ट इन्टेलिजेन्टले के भन्छ भने, यदि संसारमा बनिएको केमिकल वेपन, न्युक्लियर वेपन चाहिँ यदि एक्सप्लोर भयो, यदि फुट्यो भने, केही आफै फुट्यो भने संसारको नि थाहा छ, तीन भागमा एक भाग मानिसै स्वतोर मर्छ अरे। आज मान्छेको ज्ञान वृद्धि भयो, तर ज्ञान वृद्धि भएर के विकास गर्यो थाहा छ? कसरी छिटो र चाँडो मान्छेलाई मार्न सकिन्छ, कसरी छिटो दुष्टता फैलाउन सकिन्छ, कसरी छिटो कब्जा गर्न सकिन्छ, कसरी छिटो मान्छेलाई असर गर्ने, हार्म गर्ने, कसरी छिटो मान्छेको जीवनमा तनाव ल्याउने, कसरी छिटो मान्छेको जीवनलाई अन्त्य गर्ने, यी कुराहरू विकास भएर आएको छ। संसार दिनदिनै नै प्रिय राम्रो राम्रो हुँदैन, दिनदिनै दिनदिनै बाइबलले भन्छ संसार अन्धकार, मानिसलाई घोर अन्धकारले छाउँछ, तर मण्डली हामी चाहिँ नि परमेश्वरको मुहार हामीमा चम्किन्छ। संसारमा तनाव छ, तर तनाव भए तापनि परमेश्वरको शान्ति हामीमा छ। प्रेज द लर्ड, हालेलुया। दुष्टता बढेको कारणले गर्दा धेरैको प्रेम सेलाउनेछ, संसारमा धेरै दुष्टता बढिरहेको छ, धेरैको प्रेम परमेश्वरप्रति सेलाउनेछ पनि भनेको छ। विचार गर्नुहोस् प्रिय, सबैको होइन, धेरैको। त्यही भएर तपाईँको प्रेम र जोस परमेश्वरप्रति र तपाईँको परिवार तपाईँको आफन्त प्रियजन परमेश्वरको प्रेमप्रति सेलाउन तपाईँले कहिले पनि नदिनुहोस्, र तपाईँले आफ्नो भूमिका आफ्नो स्थानमा तपाईँले खेल्नुहोस्। पावलले पहिलो कोरन्ती 6 भन्छ, तिमीहरूले सन्तहरूले यो संसारको के गर्नेछ? न्याय गर्नेछ। हेर्नुहोस् त, त्यति मात्र होइन, सन्तहरूले स्वर्गदूतको पनि न्याय गर्नेछ। हालेलुया। स्वर्गदूतको पनि के गर्नेछ? न्याय गर्नेछ। जब प्री मिलेनियम जब तपाईँले विश्वास गर्नुहुन्छ नि, विश्वास गर्दाखेरि तपाईँ बाइबलको हरेक कुरा तपाईँ मेल खान्छ, बाइबलको हरेक कुरा क्रोनोलोजिकल अर्डरमा। किनभने अघि मैले तपाईँलाई भने, प्री मिलेनियमले के विश्वास गर्छ भने, प्रभु यीशुको राज्य चाहिँ एउटा भौतिक राज्य हो, लिटरल वर्ल्ड हो। प्रभु यीशु फिजिकली यो संसारमा आउनुहुन्छ, अनि संसारमा उहाँसँग फिजिकली हामी राज्य गर्छौँ। अब हेर्नुहोस्, यदि ए मिलेनियम र पोस्ट मिलेनियमले यदि प्रभु यीशुसँग राज्य हामी गर्छौँ भन्छ भने, अहिलेको वर्तमान समयमा तपाईँ विचार गर्नुहोस्, यहाँ सबै राजा छ भने को प्राजा हुने? राजाको अर्थै रहेन, हो कि न? भन्नुहोस् त, हो कि न? भन्नुहोस् न, यदि सबै राजा हो भने, राज्य गर्दैछ भने, कसैको राजाको महत्त्व भएन।
तर यहाँ कोही प्रजा छ भने राजाको त्यहाँ महत्त्व हुन्छ। त्यही भएर राज्य यदि गर्नु छ भने राजिस हुने पनि रेनर, यदि रेनर छ भने रेनिस पनि हुनु पऱ्यो नि त, हो कि न भन्नुहोस् त? हो नि। अब रेनिस चाहिँ को हुने भन्दाखेरि प्री मिलेनियमले के विश्वास गर्छ भने जब जब महासङ्कष्टको समयमा नि, जब महासङ्कष्ट समयमा जति पनि विश्वासीहरू छन् नि, जसले चाहिँ त्यो पशुको छाप लगाएको छैन र पशुलाई पुजेको छैन नि, तिनीहरू चाहिँ जतिजना जीवित छन्, मैले मरेको भनेको छुइनँ, किनभने मरेकोहरूले चाहिँ पहिलो पुनरुत्थानमा उनीहरूले फेरि महिमित शरीर पाउनेछन्, तर जतिजना बाँचेको छ नि ती बाँचेकाहरू चाहिँ उनीहरूको शरीर भौतिक शरीर हुन्छ, जुन अहिले हाम्रो शरीर छ नि यही शरीर हुन्छ, तर यही शरीरमा उनीहरू केमा प्रवेश गर्नेछ? ख्रिस्ट यीशुको 1000 वर्षको राज्यमा उनीहरू प्रवेश गर्नेछ। जब उनीहरू प्रवेश गर्नेछ नि, प्रवेश गर्दाखेरि त्यसलाई शासन गर्नको लागि मानिसहरू चाहियो, गभर्नरहरू चाहियो। बाइबलले भन्छ तिमीहरू हरेकले शासन गर्नेछौ। विश्वासी याद गर्नुहोस्, जतिजना तपाईँहरू हुनुहुन्छ नि, एक दिन तपाईँले संसारलाई राज्य गर्दै हुनुहुन्छ। त्यति मात्र होइन, स्वर्गदूतलाई पनि तपाईँले राज्य गर्दै हुनुहुन्छ। अनि राज्य गर्नको लागि परमेश्वरले तपाईँलाई एउटा स्थान र स्तर उहाँले छुट्याइदिनु भएको छ। त्यो चाहिँ परमेश्वर, त्यो चाहिँ मानिसहरूले एलेक्ट गर्दैन, परमेश्वरको राज्यमा परमेश्वरले एपोइन्ट गर्नुहुन्छ, नियुक्त गर्नुहुन्छ। कसरी नियुक्त गर्नुहुन्छ थाहा छ? कसरी थाहा छ? जब तपाईँले संसारमा रहँदाखेरि नि प्रभुको निम्ति कुन विश्वासयोग्यतामा, कुन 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 लेभलमा तपाईँले प्रभुको निम्ति काम गर्नुभएको छ नि, त्यही स्तर हेरेर, त्यही स्थान हेरेर स्वर्ग राज्यमा पनि तपाईँलाई सहरहरू दिनुहुन्छ उहाँले अधिकार गर्नको लागि। द्याट्स वाई दिस इज ट्रेनिङ टाइम फर रेनिङ टाइम। यो चाहिँ हाम्रो लागि ट्रेनिङ टाइम हो। परमेश्वरले तपाईँलाई ट्रेनिङ दिँदै हुनुहुन्छ यहाँनिर प्रभुको राज्यको निम्ति। तपाईँ कति धेरै विश्वासयोग्य हुनुहुन्छ, जति तपाईँ यहाँ विश्वासयोग्य भेटाउनुहुन्छ नि, त्यो स्तरको परमेश्वरले तपाईँलाई परमेश्वरको राज्यमा, तपाईँलाई परमेश्वरले एउटा गभर्नर बनाउनुहुन्छ, जहाँ चाहिँ तपाईँले अधिकार प्रभुसँगै उहाँले तपाईँले गर्न सक्नुहुन्छ। व्यवस्था कहाँबाट सुरु हुन्छ? व्यवस्था प्रभु यीशु शरीरमा आउनुहुन्छ। शरीरमा आए पछाडि उहाँले फेरि दाउदको सिंहासन उहाँले स्थापना गर्नुहुन्छ, अनि दाउदको सिंहासन यरुसलेममा उहाँको आफ्नो सिंहासन हुन्छ, अनि त्यहाँबाट उहाँले आफ्नो व्यवस्थाहरू परिचालन गर्नुहुन्छ। प्रेज द लर्ड। अनि प्री मिलेनियमले यही विश्वास गर्छ, जुन चाहिँ हामीले विश्वास गरेको छौँ। प्री मिलेनियमले के विश्वास गर्छ भने सैतान अहिले बाँधिएको छैन, सैतान छोडिएको छ। त्यही भएर त हामीलाई कोही बेला बिना बित्थामा रिस उठ्छ। हेर्नुहोस् त सैतानले हामी कसरी ट्याम्प्ट गर्छ। कोही बेला हामी परीक्षाको कुराहरूमा पढ्छौँ, कोही बेला हामी लड्छौँ, होइन, सैतान पतित भएको कारणले गर्दा। सैतानको नि सुन्नुहोस् है, सैतान हारेको छ, बुझ्नुभयो? सैतान शक्तिशाली छैन, परमेश्वर मात्रै हुनुहुन्छ। सैतान हारेको छ, तर सैतानले दण्ड चाहिँ भोगिसकेको छैन, तर दण्डको योग्य भइसकेको छ। जस्तो लसहरू छ नि, कानुनहरू छ नि, जस्तो कानुन चाहिँ कोही मान्छेले कुनै पनि क्राइम गर्यो, त्यो क्रिमिनललाई नि जब उसलाई कोर्टमा हाजिर गरिन्छ, अदालतमा हाजिर गरिन्छ, कोर्टमा हाजिर गर्दाखेरि उसको गल्ती छ भने उसलाई के गरिन्छ? कन्डेम गरिन्छ। तर उसलाई त्यही समयमा जेलखानामा लाँदैन, केही समय उसलाई छोडिदिन्छ। तर जब समय आउँछ नि, समय आए पछाडि जब वारेन्ट आउँछ नि, वारेन्ट आए पछाडि ऊ जेलमा जानुपर्छ। त्यही भएर सैतान हारिसकेको छ, सैतानले दण्ड भोगिसकेको छ, पाइसकेको छ। तर थाहा छ सैतान अहिले खुल्ला छ, तर थाहा छ परमेश्वरले एक समय राख्दै हुनुहुन्छ, जुन समय चाहिँ जब जब 1000 समय जब बित्छ नि, सैतानलाई उहाँले बाँध्नुहुन्छ पहिले, त्यस पछाडि केही समयको लागि खोलिदिनुहुन्छ, फेरि सैतानलाई अग्निकुण्डमा नरकमा उहाँले फालिदिनुहुन्छ। त्यो चाहिँ प्री मिलेनियमले विश्वास गर्छ, बुझ्नुभयो? अब म तपाईँलाई भन्छु स्वर्गमा कस्तो कुराहरू छ। साधारण तरिकाले म भन्छु, शान्ति र पिस छ, होलिनेस पवित्रता छ, प्रॉस्पेरिटी, त्यहाँनिर समृद्धि छ। त्यति मात्र होइन, प्रेजेन्स अफ गड विल बी देयर, परमेश्वरको उपस्थिति त्यहाँ छ। त्यति मात्र होइन, एब्सेन्स अफ सिकनेस एन्ड डिफर्मिटी, त्यहाँ चाहिँ कुनै पनि रोग हुँदैन र त्यहाँ कुनै पनि अपङ्गारो हुँदैन, डिफर्मिटी भने कुनै पनि हुँदैन। त्यति मात्र होइन,
त्यहाँनिर एकदमै आनन्द हुन्छ। तपाईँलाई म के कुरा पद के कुरा म तपाईँलाई पद दिन्छु है। नेक्स्ट हामी जाउँ त यसाया 35:10 भन्छ, अनि परमप्रभुले मोल तिरेर छुटकारा दिने भएकोहरू फर्केर आउनेछन्, तिनीहरू सियोनमा गाउँदै पस्नेछन्, सदा सर्वदाको आनन्द तिनीहरूको शिरको मुकुट हुनेछ, तिनीहरूले रमट र आनन्द प्राप्त गर्नेछन्, शोक र सुस्केर दूर हुनेछ। हेर्नुहोस् न, सदा सर्वदाको, सबैले भन्नुहोस् त, सदा सर्वदाको आनन्द मेरो शिरको मुकुट हुनेछ, सदा सर्वदाको आनन्द। त्यो आनन्द कस्तो सुन्नुहोस्, परमेश्वरको राज्यमा बोरिङ हुँदैन। एउटै कुरा गरिराख्यो भने के हुन्छ थाहा छ? बोरिङ हुन्छ होइन। हामी सोच्छौँ स्वर्गमा चाहिँ हा प्रशंसा स्तुति, परमेश्वरको राज्यमा प्रशंसा स्तुति हामी सोच्छौँ नि, होइन प्रिय। परमेश्वरलाई हामी 24 घन्टा प्रशंसा स्तुति हामी मैमी शरीरमा दिइरहेको हुन्छौँ, उहाँसँग हामी राज्य गरिरहेको हुन्छौँ, उहाँको वचन नै व्यवस्था त्यो समयको हुनेछ। सदा सर्वतको आनन्द शिरको मुकुट हुनेछ, रम आनन्द प्राप्त गर्नेछ, शोक र सुस्केर दूर हुनेछ, कुनै पनि त्यहाँ शोक हुने छैन, कुनै पनि त्यहाँ रोदन हुने छैन, तपाईँको आँसु अनन्तको निम्ति परमेश्वरले पुछिदिनु हुनेछ। एमेन। आनन्दको हुनेछ, वाट अ जोय। हेर्नुहोस् त, अहिले हामीमा त्यो जोय छ, कोही बेला खुसी बिखुसी, कोही बेला रुनुपर्छ, कोही बेला हाँस्नुपर्छ यो पतित संसारमा, तर तपाईँको निम्ति आशा छ मण्डली, प्रेमी त तपाईँको निम्ति आशा छ, सदा सर्वदाको आनन्दको मुकुट परमेश्वरले तपाईँलाई पहिराइदिनु हुनेछ। हाँसो, उमङ्ग, खुसी, तपाईँको जीवनबाट हरेक वेदना चोटहरू परमेश्वरले अनन्तको निम्ति उहाँले अन्त्य गर्नुहुनेछ। एमेन। नेक्स्ट हामी जाउँ, यसाया 40:5 भन्छ, अनि परमप्रभुको महिमा प्रकट गरिनेछ, सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भन्नुभएको, द ग्लोरी अफ गड विल बी प्रेजेन्स देयर। परमेश्वरको महिमा त्यहाँ उपस्थित हुन्छ, परमेश्वरको महिमाले संसारलाई, जसरी पृथ्वीलाई पानीले ढाके झैँ, उहाँको महिमाले, उहाँको ज्ञानले सारा मानिसलाई ढाक्नेछ। तपाईँ पाप रहित मानिस भन्दै हुनुहुन्छ, पाप तपाईँबाट दूर हटाएको कारणले गर्दाखेरि प्रिय, पापको सम्झना एकचोटि पनि तपाईँको दिमागमा आउने छैन। एमेन। तपाईँको जति पनि शरीर छ, प्राणले छुटकारा पाउनेछ। प्रेज द लर्ड, अनन्तकालको लागि। अनि अर्को यसाया 35:5-6 भन्छ, तब अन्धहरूको आँखा खोलिनेछन्, बहिरहरूको कान उघारिनेछ, तब लङ्गडहरू मृग झैँ उफ्रिनेछन्, गुङ्गहरूको जिब्रोले स्तुति गर्नेछन्, उजाड स्थानमा पानी फुटेर निस्किनेछन्, र मरुभूमिमा खोलाहरू बग्नेछन्। हेर्नुहोस् न, वाओ, नो डिफर्मिटी, कुनै पनि अपङ्ग, शरीर बिनाको अङ्गभङ्ग मानिसहरू त्यहाँ हुने छैन। परमेश्वरको राज्यमा हामीले केही हेर्नुको सुन्दरता, उहाँको हेर्नुको लागि, सारा सृष्टिको सुन्दरता हेर्नुको लागि तपाईँलाई ग्लास चाहिँदैन। कोही बेला तपाईँ ग्लास गर्नुपर्छ, होइन होइन, तपाईँलाई कसैले बोलाउँदाखेरि दुखे भन्नुपर्छ, होइन, कान नसुने कारणले गर्दा। तर यहाँ बाइबलले के भन्छ हेर्नुहोस् त, बहिराको कानहरू यदि तपाईँले सुन्नु सक्नुभएको छैन, अलिअलि सुन्नुहुन्छ, तर थाहा छ परमेश्वरको राज्यमा तपाईँले आँखा देख्नुभएको छैन, तपाईँको अन्धो छ, सायद तपाईँको प्रिय मित्र, तपाईँको प्रियजन अन्धो छ भने स्वर्गीयमा त्यो परमेश्वरले आँखा खोलिदिनु हुनेछ। त्यति मात्र होइन, यदि कान सुन्न सक्ने क्षमता छैन भने पृथ्वीमा नसुने तापनि थाहा छ त्यो कान खोलिदिनेछ। त्यति मात्रै भन्दैन, लङ्गडाहरू मृग झैँ के गर्नेछ? उफ्रिनेछ। अस्ति मैले बु भाउसँग कुरा गर्दै थिएँ, परमेश्वरको राज्यमा बु भाउजू मृगको बारेमा कुरा आयो। भाउजूले मलाई भन्दै हुनुहुन्थ्यो, होइन तपाईँको त फ्यान्सी छ त, फेन्सिङबाट त्यो मृगले नाग्न सक्छ, र बुले भन्नुभयो के को नाग्न नसक्नु, यो धुरीभन्दा माथि मृगले हाम्फा छ। छट्टै मलाई याद आयो, यदि परमेश्वरको वचनले लङ्गडहरू चाहिँ सुँगुर झैँ उफ्रिन्छ भनेको भए कस्तो हुन्थ्यो होला, होइन। तर परमेश्वरको वचन, परमेश्वरलाई धेरै धन्यवाद, लङ्गडहरू के गर्नेछ अरे, को जस्तो उफ्रिनेछ अरे, मृग चाहिँ उफ्रिनेछ। एमेन। अङ्गभङ्ग भएको व्यक्ति कोही हुने छैन, जुन
आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो, पूर्णतामा शरीर सृष्टि गर्नुभयो। सायद हाम्रो शरीरमा कुनै पनि शरीर अमेल छ, कुनै पनि शरीर मिलेको छैन। कारण किन? हामी पतित संसारमा छौँ, पापको कारणले गर्दाखेरि हाम्रो शरीरमा कोही बेला ठाकठाक ठुटुक गरेर बनाइराख्नुपर्छ, होइन, कोही बेला के बनाइराख्नुपर्छ। तर थाहा छ परमेश्वरको राज्यमा हजार वर्ष उहाँसँग राज्य गर्दाखेरि पनि उमेर बढे तापनि, प्रिय तपाईँलाई थाहा छ, उमेर बढे तापनि त्यहाँ कुनै पनि कान नसुन्ने र आँखा नदेख्ने हुँदैन। यो संसारमा कोही बेला यस्तै हुन्छ, जब समय बित्दै जान्छ, उमेर खाँदै जान्छ, हजुर, अनि त्यही हजुरआमा हिजोको दिनमा कान सुन्ने नातिले दुखे भन्दाखेरि झर्किरहेको हुन्छ, अनि हजुरआमालाई मन दुखिरहेको हुन्छ। तर सुन्नुहोस्, जतिजना हजुरबा हजुरआमा हुनुहुन्छ नि, स्वर्गीयमा हामी हजुरबा हजुरआमा हामी पाउँदैनौँ, सबै जवान हुनेछ। स्वर्गीयको बारेमा नि जब बताउँदाखेरि स्वर्गीयमा कोही पनि स्वर्गदूत पनि जवान स्वर्गदूत भन्छ। एक खोकी तपाईँले स्वर्गीयमा त्यो राज्यमा तपाईँले सुन्न सक्नुहुन्न। परमेश्वरले जब हामी विश्वासी प्रभुमा सोध्छौँ नि, प्रभुमा सुत्दाखेरि सिधै परमेश्वरले हामीलाई स्वर्गीय लानुहुन्न। म तपाईँलाई भन्छु, सिधै स्वर्गीय लानुहुन्न। त्यो चाहिँ इटर्नल स्टेट भनेको चाहिँ परमेश्वरको एक हजार वर्षको राज्य सिद्धि पछाडि मात्र इटर्नल स्टेटमा हामी प्रवेश गर्छौँ, जहाँ चाहिँ सडक सुनको सडक छ, पेप्ड विथ द गोल्ड, न त स्ट्रिट अफ गोल्ड होइन, पेप्ड विथ द गोल्ड। त्यहाँ त्यो चाहिँ म पछि तपाईँलाई सिकाउँछु। सो एक्साइटिङ छ प्रिया। तर थाहा छ परमेश्वरले हामीलाई यो पृथ्वीमा हामी जन्मियौँ, यो संसारमा परमेश्वरले हामीलाई ल्याउनु भयो, उहाँको राज्यको निम्ति हामीले काम गऱ्यौँ। कति समय हामीलाई भएन रमाइलो गर्नको लागि, कति समय भएन हाम्रो परिवारसँग घुलमिल गर्नको लागि। तपाईँ चिन्ता नमान्नुहोस् प्रिया, एक हजार वर्ष डोल्दैछ मैमी शरीरमा, एमेन। हेर्नुहोस् त, हामी खेतबारीमा लगाउनेछौँ, घरहरू बनाउनेछौँ, आमेन, हालेलुया, इज इट द्याट वन्डरफुल, हालेलुया। तर मात्र रगत हामीमा हुँदैन, शरीर चाहिँ यही शरीर हामीसँग हुन्छ। यो रगत चाहिँ हाम्रो पाप छ, अनि यो रगत भएको शरीर त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन, महिमामा प्रवेश गर्न सक्दैन। तर जतिजनाको रगत छ नि, त्यो हजार वर्षको राज्यमा जतिजना चाहिँ महासङ्कष्ट पार गरेर गएको विश्वासीहरू छ नि, उनीहरूमा चाहिँ रगत हुन्छ, उनीहरू चाहिँ उनीहरूको शरीर चाहिँ पापमै हुन्छ। त्यही भएर त उनीहरूलाई हामी राज्य गर्नुपर्छ त, बुझ्नुभयो? हामीमा त परमेश्वरको ज्ञान र प्रकाशले बुद्धिले हामीलाई भरिएको हुन्छ, उहाँको महिमाले ढाकिएको हुन्छ। हामीलाई कुन सही हो कुन गलत हो त्यो हामीलाई छुट्याउन सजिलो हुन्छ। त्यो बेला हामीलाई राज्य गर्नु पर्दैन एकले अर्कालाई, तर हामीले चाहिँ उनीहरूलाई राज्य गर्नुपर्छ। हालेलुया, प्रेज द लर्ड। परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। अनि थाहा छ अर्को कुरा, यो कुरा म किप कन्टिन्यू नेक्स्ट आइतबार गर्छु, एन्युअली नि युनिभर्सल वर्सिप हुन्छ। हरेक वर्ष नि के भन्छ युनिभर्सलाई, के भन्छ विश्वव्यापी आराधना हुन्छ, सबै मानिसहरू यरुसलेममा आउनेछ। म सोच्छु कोही बेला जब म यो अध्ययन गर्छु, परमेश्वरले हाम्रो निम्ति भविष्यमा राख्नुभएको फ्युचर प्लान कति महान छ प्रिया, उहाँकै फ्युचर प्लान कति महान छ। ल, अब हामी कन्क्लुजन गरौँ है। आज त बाइबल यसो जस्तो पनि भएको छ, तिनवटा मिनिलेम छ मान्छेले विश्वास गर्ने, होइन, एक हजार वर्षको राज्य तिनवटा छ मेजोरिटीमा मान्छेले विश्वास गर्ने। तर सबैभन्दा पुरानो विश्वास गरेको चाहिँ प्रिमिलेनियम हो, जुन चाहिँ हामीले विश्वास गर्छौँ तर जुन चाहिँ 17th century जुन सुरु भएको चाहिँ अहिले मान्छेले विश्वास गर्दैन, किनभने 17th century फर्स्ट वर्ल्ड वार पनि सुरु भयो, अनि फर्स्ट वर्ल्ड वरमा उनीहरूको स्लोगन नै लेट मेक वर्ल्ड डेमोक्रेसी, अब यो संसारलाई हामी डेमोक्रेसी बनाऊ। सेकेन्ड वर्ल्ड वर भयो, त्यस पछाडि मान्छेले विश्वास गर्नु छोड्यो, दुष्टता बढ्नु थाल्यो, झन् दुष्टता बढिरहेको छ, मान्छेले विश्वास गर्नु छोड्यो। तर अहिले मेजोरिटीमा मान्छेले विश्वास गर्छ कुन, अरे फ्री, जुन चाहिँ हामीले विश्वास गर्छौँ है। हामीले पोस्ट पनि खानु हुँदैन, बिसाउँछ, अगाडिको खानुपर्छ, एमेन, जसले हामीलाई चाहिँ स्वास्थ्य दिन्छ। अनि यो दुईवटा कुराहरू छ, जुन दुईवटा छ, अघि हामीले हेऱ्यौँ यिसुले कसरी राज्य गर्नुहुन्छ, कि यिसुले कहिले राज्य गर्नुहुन्छ, वेन, कहिले राज्य गर्नुहुन्छ, अहिले कि आउनेवाला समयमा। नेक्स्ट क्वेसन थियो जुन चाहिँ डिसएग्रिमेन्टको कुरा, नेक्स्ट क्वेसन थियो
यीशुले कसरी राज्य गर्नुहुन्छ, हाउ जिजस विल रेन स्पिरिचुअली अर फिजिकली, आत्मिक हो कि लिटरली हो, साँच्ची नै हो, लिटरली हो। अनि हाम्रो सबैको उत्तर चाहिँ प्रभु येशुको राज्य चाहिँ, जब परमेश्वरको राज्य चाहिँ जब महासङ्कष्ट अन्त्य हुन्छ त्यसपछि दोस्रो आगमन हुन्छ, प्रभु येशुले उहाँको 1000 वर्ष फिजिकली यो संसारमा यही पृथ्वीमा हामी राज्य गर्छौँ, हामी मानिसहरूलाई राज्य गर्छौँ, अनि त्यस पछाडि राज्य गरिसके पछाडि अनि त्यस पछाडि मात्र हाम्रो इटर्नल स्टेटमा सुरु हुन्छ। आमेन, हालेलुया। तपाईँले के कुरा बुझ्नुभयो? फेरि हामी पिक्चरमा जाउँ त, अगाडि पिक्चरमा हामी जाउँ त एकैछिन पिक्चरमा ल यहाँ हेर्नुहोस् है, यो तिनवटालाई हामीले अलिकति कम्पेयर गरौँ, कति बिट तपाईँले डिफ्रेन्ट पाउनुहुन्छ, हेर्नुहोस् है कति बिट डिफ्रेन्ट पाउनुहुन्छ। यहाँ जुन कुरा तपाईँले विश्वास गर्नुभएको थियो पहिले, त्यो कुरा तपाईँ यो तिनवटामा तपाईँको पर्छ, मेजोरिटीमा सबै मान्छेको पर्छ। तर कुन कुरा हामीले लिने भन्दाखेरि हामीले चाहिँ कुन लिने, प्री लिने है। अब हेर्नु नेक्स्ट, हामी जाउँ नेक्स्ट, यहाँ हेर्नुहोस् त प्री होइन, अब नेक्स्ट अर्को चाहिँ जाउँ त पोस्ट, हामी जाउँ पोस्टमा। तपाईँले के कुरा डिफ्रेन्ट देख्नुभयो? यो पोस्टको र उताको डिफ्रेन्स चाहिँ, यिनीहरूले गोल्डेन एज चाहिँ उता विश्वास गर्दैन, तर एउटा के चाहिँ सिमिलर चाहिँ के उस्तै विश्वास गर्छ भने, पहिलो आगमनदेखि दोस्रो आगमन चाहिँ प्रभु यीशुको 1000 वर्षको राज्य भन्ने विश्वास गर्छ। जुन चाहिँ अघि हामीले पढेको हेर्नुहोस् त, कति अहिले अन्धो छ, निको भएको छैन, कतिले कान सुन्नु सकेको छैन, हो कि भन्नुहोस् त, कोही लङ्गडो सुँगुर जति त के, ए मृग जति त के, सुँगुर जति उफ्रिनु सकेको छैन, त्यो अहिले भएको छैन नि होइन। त्यो कुरा सिमिलर हेर्नुहोस् त, फेरि हामी अलि अगाडिको जाउँ त, हामी एमिलेनियममा जाउँ त होला, त्यहाँ हेर्नुहोस् त प्रेजेन्ट डे चाहिँ अहिले उनीहरूले किङडम विश्वास गर्छ, अनि 7 वर्षको महासङ्कष्ट जस्ट एउटा फिगरेटिभ मात्रै विश्वास गर्छ। सेम एज तपाईँले उता पोस्टको हेर्नुभयो भने, 7 वर्षको महासङ्कष्ट चाहिँ मण्डली सूचमा सुनाउँदै जान्छ, त्यसपछि राम्रो हुँदै जान्छ, अनि जब राम्रो भइसक्छ अनि प्रभु यीशु आउने वातावरण मण्डलीले बनाउँछ, उहाँ आउनुहुन्छ, अनि त्यस पछाडि मानिसहरूको न्याय हुन्छ, न्याय भइसके पछाडि अनन्त स्वर्गीय राज्यमा प्रवेश गरिन्छ भन्ने विश्वास गर्छ। अब प्रीको हामीले हेरौँ नेक्स्ट, ल यहाँ प्री हेर्नुहोस् त, जुन यो कुरा मैले तपाईँलाई देखाइरहेको छु नि, पहिलो के छ, वर्तमान समय चर्चको अहिले मण्डलीको युग छ, त्यस पछाडि ऱ्याप्चर हुन्छ, महासङ्कष्टको समय छ, महासङ्कष्ट समय चाहिँ ख्रिस्टको दोस्रो आगमन, अनि 1000 वर्ष यीशुको राज्य, त्यो बेलामा सैतान चाहिँ बाँधिनेछ अनि अनन्तको राज्य सुरु हुनेछ। हामी तपाईँले के कुरा बुझ्नुभयो होला? अब हामी ठुलो तालले प्रभु यीशुलाई धन्यवाद दिउँ, उहाँको प्लान कति महान छ प्रिया। आमेन, हालेलुया।